नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडे में स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। वर्तमान सरकारले कोभिड-19 विरुद्धको खोपमा ध्यान पुर्याउन नसकेको प्रतिनिधि सभा सदस्यहरूको आरोप। बाढी पहिरोबाट पीडितलाई खाद्यान्न ढुवानी गर्न सरकारसँग माग। वैदेशिक रोजगार विभागमा इजरायल जान इच्छुक 25 वर्ष पूरा भई 45 वर्ष नागेका महिला र पुरुषले आवेदन दिन पाउने। न्यूनतम तलब $1600, लागत शुल्क भने 1,65,000। बागलुङमा लिफ्टिङ खानेपानी आयोजना अलपत्र। 2 वर्षभित्र योजना सम्पन्न गर्ने भनी तामझामका साथ सुरु गरेको योजना 3 वर्षमा समेत पूरा हुन सकेन। रामेछापमा 2 महिनादेखि विद्युत आपूर्ति अनियमित, लाइन आउने जाने गर्दा इलेक्ट्रोनिक सामानमा क्षति। सर्वसाधारण आक्रोशित, प्राधिकरणको वितरण केन्द्रमा धरना। र पर्सामा अनाधिकृत रूपमा सरकारको सार्वजनिक जग्गामा बस्नेहरूलाई हटाइदै अतिक्रमित जग्गा खाली गराई वृक्षारोपण अभियान सञ्चालन। सुकुम्बासीको विरोध। बिजनेस टुडेको सुरुमा प्रतिनिधि सभा सदस्यहरूले कोभिड-19 विरुद्धको खोपमा सरकारले ध्यान पुर्याउन नसकेको सम्बन्धी समाचार। प्रतिनिधि सभा सदस्य पद्म गिरीले कोभिड-19 विरुद्धको खोपमा सरकारले ध्यान पुर्याउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य गिरीले अघिल्लो सरकारले ल्याइसकेको खोप पनि वर्तमान सरकारले ल्याउन नसकेको आरोप लगाउनु भयो। कोभिड-19 को खोप लगाउनका लागि सरकारले यथोचित ध्यान दिन नसकेको उहाँले बताउनु भयो। त्यस्तै खोप लगाइसकेकाहरूलाई प्रमाणीकरण गर्न पनि ठूलो लाइन लागेको भन्दै त्यसको निम्ति सरकारले ध्यान दिनुपर्ने बताउनु भयो। कोभिड-19 संक्रमणको तेस्रो लहरको लागि पनि सरकारले तयारी गर्न नसकेको उहाँले उल्लेख गर्नुभयो। अघिल्लो केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको र कतिपय आइसकेको 1,31,00,000 खोप वर्तमान सरकारले तत्काल नेपाली जनतालाई प्रभावकारी ढङ्गले र व्यवस्थित ढङ्गले त्यो खोप नागरिक गर्न लगाउनु पर्नेछ। यसतर्फ वर्तमान सरकारको यथोचित ध्यान जान सकेको हामी देखिरहेका छैनौँ। सभामुख महोदय, अब तेस्रो भेरिएन्टको कुरा आइरहेको छ। यसको निम्ति पूर्व तयारीमा सरकार जुट्नुपर्ने बेला हो। यसका निम्ति सरकारले यथोचित ध्यान दिएको हामी देखिरहेका छैनौँ। यो हाम्रो निम्ति दुर्भाग्यको कुरा छ। अघिल्लो सरकारले ल्याएको खोप पनि व्यवस्थित रूपले लगाउन नसक्ने, खोप लगाएका मान्छेहरूलाई जो विदेश जानुपर्ने छ उनीहरू रातको 12 बजेबाट लाइनमा बस्दाखेरि 24 घण्टासम्म लाइनमा बस्दाखेरि प्रमाणपत्र पनि प्राप्त गर्न नसक्ने यस्तो दुर्भाग्यपूर्ण अवस्था आजको दिनमा छ। त्यसैगरी बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य दिव्यमणि राज भण्डारीले लामो समयदेखि उपसभामुख खाली रहेको भन्दै छिट्टै उपसभामुखको निर्वाचन गर्नुपर्ने बताउनु भयो। जब हामी प्रतिपक्षमा थियौँ त्यस वखत पनि आवाजहरू उठाइरहेको थियौँ। अहिले पनि म के भन्छु भने यथाशीघ्र उपसभामुखको इलेक्सनको व्यवस्था होस्, यो पदलाई सधैँ खाली नहोस् भन्ने म चाहन्छु। अर्को चिज, समितिहरूमा पठाउँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरू र विवादित व्यक्तिहरू त्यस सब्जेक्टमा त्यस समिति अन्तर्गत रहेका विवादित व्यक्तिहरूलाई पनि पठाउने चलन बन्द होस् भन्ने म सभामुखज्यूमा अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य यशोदा सुवेदी गुरुङले जेठको अन्तिम सातामा गएको बाढी पहिरोले मनाङ जिल्लामा 4वटै गाउँपालिका सङ्कटग्रस्त बनेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भयो। तत्काल गर्नुपर्ने काममा बेसी शहर चामे खङसार सडक जो जिल्लाको लाइफलाइन पनि हो, यो तत्काल सञ्चालनमा ल्याउनको लागि यो नेपाली सेनालाई जिम्मा दिएर मात्र सम्भव छ भन्ने त्यहाँका जनताको चाहना छ। त्यसका लागि खास गरिकन पहिरोहरू गएको ठाउँमा डोजरहरू राखेर तत्काल पहिरोहरू हटाउने काम गर्ने र केही ठाउँमा चाहिँ ग्याबिङ वाल राखेर मोटर बाटो सञ्चालन गर्नुपर्ने काम छ। त्यस्तै गरेर
आन्तरिक आवागमन एक गाउँबाट अर्को गाउँमा जाने आवागमन अवरुद्ध भएका छन्। सानसाना काठे पुलहरू निर्माण गरेर भए पनि आन्तरिक आवागमनको व्यवस्था गर्न जरुरी भएको छ। प्रतिनिधि सभा सदस्य गुरुङले मनाङमा सडक सञ्चालन टुट्दा खाद्यान्नमा समेत सङ्कट परेका कारण हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्न सरकारसँग माग पनि गर्नुभयो। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत 60 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न आयोजना सञ्चालन गर्न ऋण स्वरूप उक्त सहायता स्वीकार गर्ने निर्णय गरिएको जानकारी दिए। सरकारले राष्ट्र ऋण 5औं संशोधन नियमावली 2078 र ऋणको प्राथमिकता तथा दोस्रो बजार तेस्रो संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने निर्णय पनि गरेको छ। वैदेशिक रोजगार विभागले इजरायलको दीर्घकालीन स्याहार सेवा केन्द्रमा सहयोगीको रूपमा काम गर्न इच्छुक नेपाली कामदारलाई आवेदनका लागि सूचना जारी गरेको छ। मंगलबार जारी सूचनामा 25 वर्ष पूरा भई 45 वर्ष नाघेका महिला र पुरुषले आवेदन दिन पाउने विभागले जनाएको छ। इजरायल जाने कामदारको न्यूनतम तलब $1,600 अर्थात् झण्डै 1,90,000 रुपैयाँ रहेको छ। लागत शुल्क भने 1,65,000 रुपैयाँ छ। छानिएको कामदारले 5 वर्षसम्म काम गर्न पाउनेछन्। इच्छुक उम्मेदवारले विभागको वेबसाइट मार्फत आवेदन दिन पाउनेछन्। सरकारी संयन्त्र मार्फत इजरायलले पहिलो चरणमा 1000 जना नेपाली लैजाने भएको छ, जसमा 70% महिला र 30% पुरुष जान पाउनेछन्। मन्त्री परिषदको बैठकले इजरायलमा नेपाली कामदार पठाउने सम्बन्धी निर्देशिकालाई पारित गरेपछि विभागले कामदार पठाउने प्रक्रिया सुरु गरेको हो। इजरायलको भर्ना प्रक्रियामा निजी क्षेत्रका म्यानपावर कम्पनीको संलग्नता छैन। सरकारी संयन्त्र मार्फत भर्ना प्रक्रिया गरिने भए पनि लागत खर्च भने कामदारले नै बेहोर्नु पर्नेछ भने भिसा शुल्क सम्बन्धी रोजगारदाता आफैले बेहोर्ने भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्प गएको 5 वर्ष बितिसक्दा पर्वतमा 84% मात्रै निजी आवास अन्तर्गत घर पुनर्निर्माण भएका छन्। 2072 सालमा आएको विनाशकारी भूकम्पबाट जिल्लामा कुल 5524 घरहरू पूर्ण क्षति भएको विवरण भएको भए पनि अहिलेसम्म 2801 लाभग्राहीले मात्रै घर निर्माण सम्पन्न भएको छ। जिल्ला कार्यान्वयन इकाइ पर्वतका अनुसार 5665 लाभग्राहीले पहिलो किस्ता सम्झौता गरेको भए पनि दोस्रो किस्ता लिने 4712 र तेस्रो किस्ता लिने तथा घर सम्पन्न गर्ने 4163 जना रहेका छन्। आंशिक क्षति पुगेका तथा प्रबलीकरण गर्नुपर्ने 600 घरहरू रहेकोमा कुनै पनि सम्झौता भएका छैनन्। हाम्रो पर्वत जिल्लामा भूकम्प पीडित लाभग्राही कुल 6267 जना हुन्। त्यसमध्ये पुनर्निर्माण गरेका 5924 र प्रबलीकरणमा 363 जना थियो र पुनर्निर्माण भएको चाहिँ पूर्ण क्षतितर्फ कुल लाभग्राही 5924 जना मध्ये 96% अर्थात् 5665 जनाले सम्झौता गरेर पहिलो किस्ता लिइसकेका छन् भने 4712 जनाले दोस्रो किस्ता डिपिसी र दोस्रो किस्ता लिइसकेका छन्। यो चाहिँ 83% छ र तेस्रो किस्ता घर निर्माण सम्पन्न गरेर तेस्रो किस्ता लिने लाभग्राही चाहिँ 4163 जना छन्। र यो समग्रमा चाहिँ तेस्रो किस्ता लिने अथवा पर्वत जिल्लामा घर पुनर्निर्माण सम्पन्न भएको चाहिँ 73% रहेको छ। यसरी जिल्लाको पुनर्निर्माणको अवस्था 73% चाहिँ सम्पन्न भएको देखिन्छ। भूकम्प गएको 2 वर्ष ढिलो गरी कार्यालय स्थापना हुनु सरकारले तोकेको 3 लाखले मात्रै घर नबन्ने भन्दै लाभग्राही सम्झौता गर्न नमान्नु र पहाडी भूगोल रहेका कारण भूकम्पले तोकेको मापदण्ड अनुसार भवन बन्न नसक्नुले पनि पुनर्निर्माण ढिलाइ भएको हो।
गत असारसम्म अन्तिम वर्ष रहेको भए पनि म्याद थप भई आउँदो मङ्सिरसम्म पुर्याएको कार्यालयले जनाएको हो। कार्यालयका अनुसार गुनासो सहित गरी पर्वतमा 6000 लाभग्राही रहेकोमा छुटेको फारम भर्न असार अन्तिमसम्म मिति तोकेको छ। आउँदो मङ्सिरसम्म सबै भुक्तानी लिइसक्नुपर्ने जनाएको छ। बागलुङ बजारवासीलाई सफा र स्वच्छ खानेपानी वितरण गर्ने भन्दै सुरु भएको लिफ्टिङ खानेपानी योजना अलपत्र परेको छ। 2 वर्षभित्र योजना सम्पन्न गर्ने भनी तामझामका साथ सुरु गरेको योजना 3 वर्षमा समेत पूरा हुन सकेको छैन। एक रिपोर्ट। बागलुङ बजारका उपभोक्तालाई सफा र स्वच्छ खानेपानी खुवाउने उद्देश्यले अगाडि बढाइएको लिफ्टिङ खानेपानी आयोजना समयमा सम्पन्न नहुँदा अलपत्र परेको छ। गत वर्ष थपिएको म्याद समेत असार मसान्तमा सकिएको छ। बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले सहलगानीमा बागलुङ नगरपालिका वडा नम्बर 3 काठे खोलाको पानी लिफ्टिङ गरेर तानेर 24 घण्टा उपभोक्ताको घर घरमा पुर्याउने लक्ष्य अधुरो बनेको छ। हामीले छलफल गरिराखेका छौँ समितिमा। अब 6 महिना या 1 वर्ष थपेर भए पनि यसलाई सम्पन्न गर्नुपर्छ भनेर। तर ठेकदारहरू त्यति राम्रो क्वालिटीको ठेकदार नपरेको कारण र थोरै हाम्रो लोकेसन पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि पनि यसको काम गर्ने जुन स्पिरिटमा अगाडि जानुपर्ने थियो लिफ्टिङको काम त्यो जान सकेको छैन। यो पक्ष भनेको अलि दुःखद पक्ष भइराखेको छ। अब यो डिजाइन अनुसार यो कामको प्रगतिको कुरा गर्नुहुन्छ भने अब लगभग 65% काम सम्पन्न भइसकेको अवस्थाहरू प्रगति विवरणमा आएको छ र अब यो अझ बाँकी तपाईँको अब भनौँ 35% कामहरू बाँकी नै छ। अब खै अब यो 2 वर्षमा सक्नुपर्ने यो आयोजना 1 वर्ष म्याद थप गरेर यो असार मसान्तमा पनि यसको म्याद सकिसकेको छ र आज 5 गते भइसक्यो। फेरि म्याद थपको कुराहरू पनि सुन्नमा आएको छ तर हामीलाई त्यो जानकारी छैन, हामीसँग छलफल भएको अवस्थाहरू पनि छैन। यस्तै अवस्था छ। लिफ्टिङ खानेपानी योजनाको कारणले गर्दा यति बेला बागलुङ बजारको कम्पुटोलमा 1 दर्जन घर उच्च जोखिममा परेको छ। खानेपानी योजनाले डोजर लगायतका ठूलो मेसिन प्रयोग गर्दा वरिपरिका 1 दर्जन घर जोखिममा परेका हुन्। पहिरो गइरहेको छ। त्यो पहिरो एक त जमिनकै कारणले पनि त्यो समस्यामा छ, जमिन कच्ची छ। त्यसको सँगसँगै त्यहाँ जुन बस्तीहरू छ अनि त्यहाँ एउटा बाटो छ अनि अर्को अहिले खानेपानीको लिफ्टिङ आयोजना छ। यी 2टा आयोजनाहरूका कारणले पनि त्यो बस्ती केही जोखिममा परिरहेको छ र केही पहिला हामी पनि त्यहाँ पुगेका थियौँ र त्यो चाहिँ हेर्ने कामहरू सिडिओ साफहरूदेखि लिएर सबैले त्यो हेर्ने कामहरू पनि भएको छ। यो खानेपानी यो गर्दाखेरि अलि हामी यो कम्प्युटरलाई अलिक जोखिममा राखेको छ र यसलाई समयमा व्यवस्थापन गर्न सकेन भने यो पछि यो घर जति जुन कम्प्युटरको जुन चाहिँ घरहरू छन् त्यो जाने सम्भव छ र यसलाई तुरुन्त हामीले सरकारबाट हुन्छ कि या कसैबाट हुन्छ यसलाई तुरुन्त मर्मत गर्नुपर्ने स्थिति आएको छ र यसलाई अलि ध्यान पुर्याइदिनु भयो भने यो टोललाई अलि सुरक्षा हुने थियो भन्ने आशा हो। 32 करोड 25 लाख लागतमा बागलुङ नगरपालिकाको वडा नम्बर 1, 2, 3 का करिब 60,000 उपभोक्तालाई स्वच्छ खानेपानी पुर्याउने लक्ष्यका साथ योजना अगाडि बढाइएको थियो। 2 वर्षभित्र योजना पूरा गर्ने भनिए पनि कोरोना भाइरसका कारण 1 वर्ष म्याद थप गरिएको थियो। थपिएको म्याद समेत सकिँदा 65% काम मात्रै भएको छ। समयमा काम सकाउन सम्बन्धित निकाय गम्भीर हुनु आवश्यक छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। नेपाल विद्युत प्राधिकरण रामेछाप वितरण केन्द्रले लापरवाही गरेका कारण समस्यामा परेको भन्दै स्थानीय विद्युत कार्यालयमा धरनामा बसेका छन्। वितरण केन्द्रले तालिका नबनाई रूपमा बिजुली लाइन काट्दा सेवाग्राहीलाई भौतिक क्षति समेत भएको छ। एक रिपोर्ट। विगत 2 महिनादेखि अनियन्त्रित र अव्यवस्थित लोडसेडिङ भएको भन्दै रामेछापका स्थानीयहरू आक्रोशित छन्। दिनभरि बत्ती आउने जाने हुँदा स्थानीय तथा व्यवसायीहरू प्रभावित बनेका छन्। नियमित विद्युत नहुँदा मोबाइल, कम्प्युटर, एक्सरे मेसिन बिग्रिने जल्ने गरेको छ। बैंकिङ तथा सरकारी कार्यालयको काममा समेत ढिलाइ हुने गरेको नागरिकको गुनासो छ। विद्युत प्राधिकरणका कर्मचारी मिटर रिडिङ गर्न नजाँदा समेत सेवाग्राहीहरूसँग जरिवाना असुलेको पाइएको छ। बारम्बार रामेछाप वितरण केन्द्रमा गुनासो गर्दा समेत लोडसेडिङ व्यवस्थापन नभएपछि सरोकारवालाहरू धरनामा उत्रिएका छन्। हामीले अस्तिको दिन गन्दाखेरि एक दिनमा चाहिँ 17-18 चोटिसम्म चाहिँ एकचोटि आउने जाने एकदमै त्यो इरेगुलर
भइरह्यो, जसले गर्दा चाहिँ हाम्रो साथीहरूको मोबाइल, कसैको चाहिँ मेसिन, कसैको एक्सरे मेसिन, कसैको चाहिँ ल्यापटप, कम्प्युटर, राउटरहरूको चाहिँ धेरै जल्ने काम भयो मन्थलीको चाहिँ यो क्षेत्रहरूमा। हामीले त्यो चाहिँ अत्यन्तै बढी भइसकेपछि यो करिब 15-20 दिन अगाडिदेखि यो भइरहेछ। त्यस भएकोले यो चाहिँ आज हामी सबैजना व्यवसायहरू यहाँ भेला भएका छौँ र अब छिट्टै नै समाधान गर्ने चाहिँ कुरा गर्नुभएको छ। विगत 2 महिनादेखि पटक पटक बत्ती जाने, यहाँ हाम्रो बजारमा रहेका फ्रिज, बजारमा रहेका एसी, बजारमा रहेका कम्प्युटर पटक पटक बजाउँदाखेरि चाहिँ बिग्रिनेदेखि समस्या भएको र मन्थलीमा यो गर्मीको सिजन रहेको हुनाले अत्यन्त यहाँ आउने भिड, यहाँ आउने व्यवसाय साथीहरू, यहाँ आउने ग्राहक वर्गमा परेको असरको कारणले गर्दाखेरि विद्युत प्राधिकरणको लापरवाहीको कारणले गर्दाखेरि यो घटेको घटना हुनाले हामी सम्पूर्ण टोल सुधार समिति, टोल विकास संस्थाका साथीहरू ल्याएर यहाँ विद्युत प्राधिकरणमा धरना बसे। जो सेवाग्राहीहरूप्रति संवेदनशील बन्दैन त्यो अहिलेको हिसाबले सेवाग्राहीहरूको मान्छे बन्न लायक हुँदैन, किनभने सेवाग्राहीहरूले तिरेको पैसाकोबाट तलब खाने मान्छे, हाकिम होस् या कर्मचारी, सबैको गुनासो सुन्न तयार हुनुपर्छ। हाकिम साहब आज काठमाडौँ जानुभएछ हामीले जानकारी दिँदै, त्यसमा हाम्रो आपत्ति सम्पूर्ण ग्राहकहरूको तर्फबाट आपत्ति छ। हामीले उहाँसँग पनि सम्पर्क गऱ्यौँ, यहाँका साथीहरूसँग सम्पर्क गऱ्यौँ, तर उहाँले सिरियसली यो समस्या समाधान गर्न के उपाय अपनाउँदा हुन्छ भनेर हामी यहाँ उपस्थित भएको। हुन्छ तुरुन्त हुन्छ, 2-4 दिनमा हुन्छ भन्दै पनि आज यो 2 महिना जति भइसक्यो यो विद्युत बिग्रिन थालेको र अनि विद्युत फेरि कस्तो बिग्रिने भनेदेखि आधी घन्टा आउने, 1 घन्टा नआउने, आउँदाखेरि फुत्त धेरै भोल्टेजमा आउने र हाम्रो व्यवसायी, सम्पूर्ण व्यवसायीदेखि लिएर आम यो मन्थलीवासीकै घरमा भएका फ्रिजहरू, हरेक किसिमको त्यस्तो अब टेक्नोलोजी सामानहरू, अब त्यस्तै कम्प्युटर, हरेक चिजहरू चाहिँ तपाईँको त्यसको चाहिँ के जाने, अब फ्युज जाने, के जाने हरेक किसिमको सामान बिग्रेर हैरान भइसकेर। लोड सेडिङको समयमा पसलमा चर्को मूल्य तिरेर काम गराउनु पर्ने बाध्यता छ। मन्थलीमा हुने अत्याधिक गर्मीका कारण विद्युतको खपत बढी हुने गर्दछ। लामो दूरीबाट विद्युत ल्याउनु परेको तथा वर्षातको समयमा रुख ढल्दा तार चुडिने जस्ता कारणले विद्युत आपूर्तिमा समस्या भएको विद्युत कार्यालय रामेछापका प्रमुख कृष्णहरि दाहाल बताउनुहुन्छ। त्यही अब नजानिने उसमा चाहिँ लागिरहेकै हुन्छौँ, तर अब यो लामो दूरी र फेरि यो ग्यारेन्टी भन्ने उसमा चाहिँ अलिक दिन चाहिँ गाह्रै हो। त्यो कतै रुखको हाँगा भाँचेर पनि त्यहाँ झरेर अस्ति त्यो भइरहेको थियो। अब यो हावाहुरीको उसमा चाहिँ अहिले बर्खाकै उसमा हो, यो सर्टेन अब यो बर्खाकै उले गर्दाखेरि हो। त्योभन्दा पछाडि त त्यति नहुनै पर्छ। यो चलिकोटको पनि अब लाइन चाहिँ स्टेबलै हुन्छ। कहाँ छ भन्ने उसलाई पत्ता लगाउनलाई केही समय लाग्ने हुन्छ। अनि झापजुप्पा भन्ने हुन्छ नि, जुन अब त्यसको लागि पनि कति अब त्यो ट्राई गर्दाखेरि पनि त्यस्तो आउने हुन्छ, तर अझ पब्लिकमा पुग्दैन त्यो। समस्या आउनु कुनै नयाँ कुरा होइन, तर दीर्घकालीन समस्यातर्फ नियामक निकाय कतिको गम्भीर छ भन्ने कुरा मुख्य विषय हो। त्यसैले विद्युत प्राधिकरण बहानाबाजी गर्ने भन्दा पनि समस्याको दीर्घकालीन समाधानतर्फ गम्भीर हुनु आवश्यक छ। रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पर्साको सङ्खुवा प्रसौनी गाउँपालिका 1 सखु बनियामा वनको जग्गामा बस्दै आएका सुकुम्बासीहरूलाई हटाउन थालिएको छ। लामो समयदेखि बसोबास गर्दै आइरहेको घर जग्गा खाली गराउन लागेको भन्दै सुकुम्बासीहरूले विरोध जनाएका छन्। पर्सामा अनाधिकृत रूपमा सरकारको सार्वजनिक जग्गामा बस्नेहरूलाई हटाउँदै सरकारको स्वामित्वमा लिने क्रम बढेको छ। सखुवा प्रसौनी गाउँपालिकाको जग्गामा बस्दै आएका सुकुम्बासीहरूलाई सरकारले हटाउने प्रक्रिया अगाडि बढाएको छ। सुकुम्बासीहरूले भने आफूहरू विक्रम सम्वत 2036 सालदेखि नै वनको जग्गामा बसोबास एवं खेतीपाती गर्दै आएको दावी गरेका छन्। वन कार्यालयले वृक्षारोपणको नाममा तारबार लगाएर घेरा लगाएर आफूहरू बेघर हुने चिन्ताले सताएको स्थानीय सुकुम्बासी बताउँछन्। उनीहरूले वनको जग्गा मात्र अतिक्रमण नगरी संरक्षण गरेको तथा अन्यत्र ठाउँमा जग्गा नरहेको दावी गरेका छन्। हमनी के देखी न, अब इतना साल से हमनी के आबादी करल नहीं, 36 साल से बाढ़ी पीड़ित लागल हमनी के आ गई यहाँ सुकुम्बासी के थी बस है यहाँ ऐलानी में। बस हमनी के अब सरकार उठावे कहता, हमनी कहाँ जाकर हम नमरी जमीने नहीं के हमनी के ऐलानी में घर बाटे
सब ऐलानी माने है कोड के खाता निसनी अब उ सब हमनी के कैप्चर कर लेता सरकार तो कहाँ जाकर हमनी के रहम। हाम्रो मुख्य समस्या भनेको अब हामी वर्षौंदेखि यही गाउँमा अब हाम्रो जम्मै सुकुम्बासी छन् यहाँ धेरै जसो हामी अनि यो चाहिँ अब यो जग्गामा चाहिँ हामी वर्षौंदेखि हाम्रो अब कति पुस्तौँ गयो अनि यहाँ चाहिँ हामी खनजोत गर्दै आएको छौँ हैन भौचलन गर्दै आएको छौँ अनि यो जग्गालाई चाहिँ अहिले वन लगाएर के गर्न थाल्यो भने अब यता यो अतिक्रमण वनको जग्गा हो रे यहाँ चाहिँ हामी जम्मै वृक्षारोपण गर्छौँ भन्ने कुरा गरे। सुकुम्बासीहरूले विकल्पमा सरकारले जग्गा उपलब्ध गराइदिए आफूहरूको जीवनयापनमा सहज हुने बताउँछन्। सुकुम्बासी बस्ती खाली गराउने विषयमा डिभिजन वन कार्यालयले गाउँपालिकासँग कुनै समन्वय नगरेको सखुवा प्रसौनी गाउँपालिकाका प्रमुख प्रदीप जयसवाल बताउनुहुन्छ। के छ भने जंगल हामी सबै मिलेर जोगाउँ किनभने जंगल भनेको मात्रै वनको होइन र मलाई के लाग्छ भने वनले जति जंगल विनाश गरिरहेछ त्यति अरूले चाहिँ कसैले गरेको छैन। वनले चाहिँ के गर्छ भनेदेखि त्यही वनका कर्मचारीहरूले पैसा लिएर बिरुवाहरू रुखहरू काट्न लगाउने तस्करी गर्न लगाउने र एउटा पालिका अध्यक्षले पालिकाले उहाँहरूसँग जति रिक्वेस्ट गर्दा पनि नमान्ने यो जुन उहाँहरूको मतलब उहाँहरूको एउटा जुन देखिरहेछ हामी एकदम निन्दाजनक छ र म यहाँको साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले धेरै चाहिँ टेन्सनमा लिनु भएन। म पहिला पनि आफ्नो गाउँपालिकाको जनताको घाँसपास कपास भनिन्छ उहाँको खाना उहाँको रहन उहाँको बस्न उहाँको कपडा लगाउन जतिको व्यवस्था गाउँपालिकाले गर्न तयार छ। डिभिजन वन कार्यालय पर्साले नेपाल सरकारको निर्देशनमा अतिक्रमित जग्गा खाली गराई वृक्षारोपण अभियान सञ्चालन गरेको जनाएको छ। कार्यालयको अनुसार वनको जग्गा अतिक्रमण बढ्दै जाँदा जंगली जनावरहरू मानव बस्तीमा प्रवेश गरी जनधनको क्षति समेत हुन थालेको छ भने जंगलको क्षेत्रफल निकै साँघुरिँदै गएको छ। सुकुम्बासी समस्या दीर्घकालीन समस्याको रूपमा देखा परेको हुँदा यसतर्फ सरकार र स्थानीय तहले समन्वयकारी भूमिका खेल्न आवश्यक छ। पर्सा सहकर्मी राजेन्द्र सिंहको रिपोर्ट। सोमबार घटेको बजार मंगलबार भने सकारात्मक देखिएको छ। यस्तै नेप्से परिसूचक 29.24 अङ्कले बढेर 3079.67 बिन्दुमा पुगेर बन्द भएको छ। मंगलबार नेप्से परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। साताको तेस्रो कारोबार दिन 225 कम्पनीको 1,41,652 पटकको कारोबारमा 3 करोड भन्दा धेरैको किता शेयर खरिद बिक्री हुँदा कुल 15 अर्ब 17 लाख भन्दा बढीको शेयर कारोबार भएको हो। यस दिन 6वटा कम्पनीको शेयरमा सर्किट लागेको छ भने कारोबार रकमका आधारमा मंगलबार एनआईसी एसिया बैंक 49 करोड 15 लाख भन्दा बढी सहित अग्रस्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। वर्तमान सरकारले कोभिड-19 विरुद्धको खोपमा ध्यान पुर्याउन नसकेको प्रतिनिधि सभा सदस्यहरूको आरोप। बाढी पहिरोबाट पीडितलाई खाद्यान्न ढुवानी गर्न सरकारसँग माग। वैदेशिक रोजगार विभागमा इजरायल जान इच्छुक 25 वर्ष पूरा भई 45 वर्ष नागेका महिला र पुरुषले आवेदन दिन पाउने। न्यूनतम तलब $1,600, लागत शुल्क भने 1,65,000। बागलुङमा लिफ्टिङ खानेपानी आयोजना अलपत्र। 2 वर्षभित्र योजना सम्पन्न गर्ने भनी तामझामका साथ सुरु गरेको योजना 3 वर्षमा समेत पूरा हुन सकेन। रामेछापमा 2 महिनादेखि विद्युत आपूर्ति अनियमित, लाइन आउने जाने गर्दा इलेक्ट्रोनिक सामानमा क्षति। सर्वसाधारण आक्रोशित, प्राधिकरणको वितरण केन्द्रमा धरना। र पर्सामा अनाधिकृत रूपमा सरकारको सार्वजनिक जग्गामा बस्नेहरूलाई हटाइदै अतिक्रमित जग्गा खाली गराई वृक्षारोपण अभियान सञ्चालन। सुकुम्बासीको विरोध। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन एचडी। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।